वो है के के था हुन्छ ए अहिले चाहिँ जस्ट वेट गरिराछ न औ त कालो लाग्छ के खोरन्छ आऊ त्यो मुसा छ ल अब ढोकेट पैसा त्यहाँ थियो ढोकेट पैसा छोडिदिएको छु होला आऊ किन हुन्छ यहाँ भित्र भित्र यताबाट ढोका ढोकै छ पुग्यो ढोका ढोका यहाँ ढोका त्यो लाग्छ यता यहाँ ढोका यहाँ ढोका यो चिउलेलाई त्यो खै भयो त दाजु घुम्दैन घुम्दै ल्याइ त ल्याइदिन्छ आओ के अरे ब्रासलेट ल्याइदियो भनेको छ दिदी ल्याइदियो भनेको छ अनि टिपी रहेछ हुँदैन दिदी ल्याइदियो भनेको छ त तल है मान्छेको चोला भएर कर्म नै त्यागेर भक्तिको मार्ग Yeah.
हेर्ने त